झापाभन्दा थोरै उत्तर इलामको दक्षिणी भेगमा रहेका गाउँहरू सायदै पर्यटकको नजरमा परेका होलान्। नेपालका गाउँहरू कति सुन्दर हुन्छन्, तर यस्ता धेरै स्थानहरू गुमनाम भएरै बस्न रुचाउँछन्। माई खोलाले मध्यबाट चिरेर जान्छ सुन्दर नगरी माई नगरपालिकालाई। यहाँ घुम्नै पर्ने स्थान मध्येमा पर्छ यो चिलिमकोट चियाबगान। यहीँ अवस्थित छ सुन्दर चेप्टी गाउँ। अर्को भतभते गाउँको सुन्दरता त बयान गरी साध्य छैन। तर जब हामी चिलिमकोट घुम्दै थियौँ अति नै दुःखद यथार्थ सुन्न पायौँ। चेप्टी गाउँमा पानी पिउन खोज्दा अर्कै तिक्तता भेट्यौँ। चिलिमकोटमा आधा शताब्दी बिताइसकेका स्थानीयका पीडाहरू कति मार्मिक छन्। छोडेर जानु त सक्दैन। बरु हामीलाई सरकारले अब उठाउनै चाहे, कम्पनीले उठाउन चाहेर हामीले बरु यहीँ लास तेर्साइदिए मारिदियो भने केही फरक पर्दैन। चेप्टी गाउँमा खानेपानी सेवा छैन। सुन्दा सहज लाग्ला, खानेपानी के नै ठुलो कुरा हो भनिदिन्छौँ प्रायःले। एउटा दुईटा होइन, 100औं घरधुरी कुवाको भर पर्नुपर्ने, त्यही पनि हिउँदमा सुकेर जाने। त्यो कुवामा अब गाग्रो लाइन लाग्छ, पालै झगडा हुने त्यही हो। अब यहाँ झगडा पनि भएको थियो पहिले। स्वर्ग समान स्थान, अन्य सबै सुविधा भए पनि खानेपानीले नै मानिसलाई पलायनतर्फ सोच्न बाध्य पार्ने रहेछ। सहर त हेर्नै पर्यो कि अब कहाँ सुविधा छ त्यहाँ त हेर्नै पर्यो नि त। अहिले त चेप्टी नजिकै पार्क खुलेको छ। हजारौँ कि लाखौँ पर्यटकले भ्रमण गरिसके सायद यो पार्कमा। पार्क सुन्दर होला, त्यही भएर धेरै आवतजावत हुन्छ यहाँ। पार्कले रोजगारी दियो, गाउँमा होटल खुल्यो, केही टाढाबाट व्यवसायीहरू आए गाउँमै र छक्क पनि परे। हामीले चाहिँ यहाँ अहिले बिहान हेर्ने भने हरेक डोकामा बोकेर खोलाका कुवा खनेर त्यहाँबाट डोकामा बदल भरेर डोकामा बोकेको पाइन्छ। आगन्तुकहरू हुनुहुन्छ, उहाँहरूलाई पिउने पानी दिनसम्म हामीले नसकेको अवस्था छ। त्यसले गर्दा हामी बाध्य भएर मिनी वाटरै बेच्नुपर्ने बाध्यता छ। यो हो बिर्तामोड सहर। झापाको बिर्तामोड पूर्वकै विकासशील सहर हो। पूर्वी पहाडी जिल्लाबाट बसाइसरी आउने मुख्य थलो बिर्तामोड हाल एक प्रमुख व्यापारिक केन्द्र बनेको छ। बिर्तामोडबाटै उत्तर बढ्ने शनिश्चरे रोड हुँदै आजको हाम्रो यात्रा बढ्दैछ। बिर्तामोडबाट उत्तरतर्फ बढ्ने मार्गले शनिश्चरे खुदुनाबारी हुँदै माथि दानाबारी निस्किन्छ। हुन त यो अन्त्यमा बाटो पनि इलामै पुग्ने हो, तर यो बाटो प्राय मान्छेहरू हिँड्नुहुन्न किनभने यो राजमार्ग पर्दैन। राजमार्ग यहाँभन्दा पूर्वबाट जान्छ। तर यो बिचमा पनि दानाबारी लगायतको क्षेत्रमा चाहिँ अति सुन्दर गाउँहरू अनि परम्परागत चाहिँ घरका प्रकारहरू अनि त्यहाँ घुम्ने ठाउँहरू र रोचक स्थानहरू भएको हामीले जानकारी पाएको छौँ। र आजको भिडियोमा हामी त्यो स्थान पुगेर त्यहाँको चाहिँ एकदमै रोचक र केही त अचम्मका ठाउँहरू पनि छन् अरे, त्यो क्षेत्रहरू पुगेर हामी भिडियो बनाउने तर्खरमा छौँ। हामी बिर्तामोडबाट उत्तर शनिश्चरे बजार कटेर अघि बढ्यौँ। कालोपत्रे मार्ग सहज छ यता। यो अघिको बिरिङ खोला, यहाँ पुल चाहिँ भत्किएको रहेछ। यो बोर्डमा लेखिएको छ सावधान, आफ्नै जिम्मेवारीमा सवारी चलाउनु होला। हाम्रै जिम्मेवारीमा हालियो मोटरसाइकल यतैबाट। थप्कै उत्तर बढेपछि भेटियो यो खुदुनाबारी बजार। पहिले भुटानी शरणार्थी शिविर बसेको थियो यही नजिकै। उक्त समयबाटै व्यस्त बजारको रूपमा रहेको छ खुदुनाबारी। यो सुखानी खोला पुलले चाहिँ झापा र इलाम छुट्याउँछ। हाल गजब पुल बनेको रहेछ यहाँ पहिले पुल नहुँदा खोला बढेको समयमा निकै समस्या रहन्थ्यो। बाटो गजब कालोपत्रे, सबै पुल पुलेसा निर्माण भइसकेको अवस्था। यहाँ फेरि सुखानी खोला तर्नुपर्ने रहेछ। फेरि सुखानी शहादत स्थल पुल तर्नुपर्ने भयो। यहीँ अघि एउटा उद्यान सर स्थल पनि देखिँदैछ। 2029 साल फागुन 21 गते यो सुखानी स्थलमा, यही स्थलमा चाहिँ 5 जना चाहिँ त्यतिखेरका कम्युनिस्ट आन्दोलनकारीहरूलाई चाहिँ तत् समयको चाहिँ पञ्चायती व्यवस्थाले चाहिँ गोली हानी हत्या गरिएको स्थान र यो सुखानी स्मृति पार्क। यहाँनिर चाहिँ हामी अचम्म लाग्दो कुरा चाहिँ के देख्छौँ भने यहाँ अगाडि एउटा वृक्ष छ र त्यसको तल चाहिँ पुरानो स्तम्भ पनि छ, जहाँनिर चाहिँ ठ्याक्कै 5वटा वृक्ष चाहिँ 5तिरबाट निस्किएर माथि गएको छ। र यो ठाउँमा चाहिँ 5 जनाको चाहिँ गोली हानी हत्या भएको स्थल पनि हो। त्यो हिसाबले चाहिँ 5वटा वृक्ष उम्रिएकोले पनि यो ठाउँलाई चाहिँ एउटा अद्भुत ठाउँ बनाएको अवस्था छ। सुखानी घटना त प्राय हामी सबैले सुनेकै या पढेकै होलाौँ। हाल यहाँ पर्यटनको दृष्टिकोणले पार्क बनिएको रहेछ। पूर्णता सायदै पाएको छैन पार्कले। निकै आकर्षक तवरले निर्माण भइरहेको चाहिँ छ। यो मार्ग झापाबाट इलाम जाने पुरानो मार्ग। पहिले मेची राजमार्ग नबनिदादेखि नै मोटर गुड्थ्यो रे यताबाट। यही स्थानलाई पहिलेका पुस्ताले यमद्वार पनि भन्थे रे, कारण यहाँबाट तल तराईमा औलोको प्रकोप हुन्थ्यो, प्राणघातक हुन्थ्यो औलो। अहिले सायद यमद्वार नै त भनिँदैन होला यसलाई, तर एउटा प्राकृतिक द्वार समान चाहिँ देखिन्छ यो स्थान।
थोरै उचाइ चढियो, घना जङ्गल कटियो र आइपुग्यो यो शुक्रबारे बजार। यस स्थानलाई शुक्रबारे, गरुवा र दानाबारी पनि भनिन्छ। नयाँ पुराना घरहरूको मिश्रण निकै ठुलो छ शुक्रबारे बजार। यो स्थानलाई भनिन्छ शुक्रबारे बजार। हुन त यो क्षेत्रलाई गरुवा पनि भनिन्छ, दानाबारी पनि भनिन्छ र शुक्रबारे पनि भनिन्छ। एकै स्थानको 3वटा नाम छ। अब यो विशेष के कारणले भयो भन्ने कुरा हामी यहाँ स्थानीयवासीसँग बुझ्नेछौँ र यो बजार क्षेत्र घुमेर पनि हेर्नेछौँ। पौराणिक कालमा चाण्डालले गाईहरू हरेर यो स्थल नजिक चाण्डाल घाटमा लुकाएका थिए अरे। पछि पाण्डवले चाण्डालबाट गाईबस्तु छुटाएर दक्षिण लैजाँदै गर्दा अर्जुन धारामा पानी खुवाएको प्रसङ्ग छ। गाई हरेको ठाउँ गौहरुवाबाट यो स्थलको नाम गरुवा रहँदै आएको विश्वास राख्छन् स्थानीयवासी। पौराणिक कथा अनुसार चाहिँ जोडिएर चाहिँ यो गौहरुवा गाई बस्तुहरू हराएको ठाउँ भएको हुनाले चाहिँ गरुवा भनिएको र यो गरुवालाई चाहिँ यो मेची मात्र नभएर यो पूर्व एरियामा गरुवा भनेपछि उहिले सबै बुढापाकाले चिनिन्थे गरुवा भनेर। र त्यस पछाडि चाहिँ गाउँ पञ्चायत बन्ने बेलामा जुन एउटा दानाहरू फल्ने त्यो बारीमा चाहिँ त्यो दाना भएको बारीलाई चाहिँ दानाबारी भनेर पछि 39 सालमा नामाकरण गरिएको। र यो शुक्रबारे बजार पनि सोही समयदेखि नै शुक्रबारको दिन चाहिँ हटियाहरू लाग्ने गरेको र शुक्रबारे चाहिँ नामाकरण भएको। विक्रम सम्वत 2007 साल ताका नै यो स्थानमा बजार लाग्थ्यो। माथिल्लो इलामका स्थानीयहरू बजार भर्न यहीँ आउँथे। त्यो बखतको ठुलो बजार तल शनिश्चरेमा लाग्थ्यो। यहाँ थोरै घरहरू थिए। शुक्रबार यहाँ सानो बजार लाग्थ्यो। तराई झर्न औलोको डर थियो। माथिल्लो इलामतर्फबाट एकै दिनमा यहाँ हाट बजार भरेर उकालै चढ्न रुचाउँथे स्थानीय। शनिश्चरे पुग्दा रात बिताउनु पर्ने हुन सक्थ्यो, तर यहाँबाट भने फर्कन भ्याइन्थ्यो। यस अर्थमा पनि यो शुक्रबारे बजारको महत्त्व चुलिएको थियो भन्न सकिन्छ। सानो हटियाको रूपमा 2-4 जना दोकानी 7 सालदेखि नै यो माथिको क्षेत्रमा चाहिँ 3 घर 4 घर जति दोकान लागेर शुक्रबारको दिन बजार जस्तो गर्ने चाहिँ यो 7-8 सालदेखिकै कुरा अरे। हामी जन्मिनुभन्दा अगाडिदेखिको कुराहरू चाहिँ उहाँ बुवाहरूले कुरा गर्नुहुन्थ्यो। इलाम जाने सबैभन्दा छोटो बाटो त यही हो, किनभने बिरतामोड शनिचरे खुत्नाबारी हुँदै यो रातद्वाली र इलाम जाने बाटो सबैभन्दा 7 सालको गाडी हिँडेको पुरानो बाटो भनेको यही हो। केही दशक अघिसम्म शुक्रबारेमा सुविधा पुगेको थिएन। बाटो, बिजुली, स्वास्थ्यका क्षेत्रमा समस्या थियो। हाल यहाँसम्म कालोपत्रे नै आइसकेको छ। यातायात सहज भएको हुनाले धेरै पक्षमा सजिलो भएको महसुस गर्छन् स्थानीय। पहिले जङ्गला मुलुक थियो, सामान्य घर यो दानाबारीमा जम्मी 100 घर पनि थिएन। पहिले त्यति कम सङ्ख्यामा थियो र विकास पनि थिएन। बिजुली, बत्ती, बाटाघाटाहरू सारा कुराहरू केही थिएन। यो नगरपालिका अहिले भएको छ र यो कम्तीमा पनि मोटामोटी झन्डै 4000 सङ्ख्यामा चाहिँ घर सङ्ख्याहरू पुगिसकेको छ। पहिले र अहिलेकोमा धेरै आकाश 100 गुणा चाहिँ फरक छ, किनभने बाटोघाटो बिजुलीदेखि लिएर केही थिएन। यो शुक्रबारे बजार पनि सुरुमा चाहिँ मात्रै 2 घर 3 घर दोकान मात्रै थियो। अहिले अब यही मात्रै पनि 600-700 घर, यो बजारमा मात्रै पनि 600-700 घर छ। यही कालोपत्रे मार्ग हुँदै हामी शुक्रबारे कटेर अझ अघि बढ्यो। बजार कटेपछि बस्ती पातलियो। यहाँ रहेछ गरुवा खोला। यो सम्पूर्ण स्थललाई गरुवा पनि भनिन्छ। शुक्रबारे बजारबाट 5-7 मिनटकै दूरीमा भेटियो यो शीतली बजार। यहीँ अवस्थित छ माई नगरपालिका कार्यालय। शीतली बजार कटेर उत्तर लाग्दा भेटिन्छ चिया बगान। यस चिया बगानलाई चिलिमकोट चिया बगान भनिन्छ। हामी इलाम जिल्लामा छौँ। इलामको त पर्याय नै हो चियाबारी। अन्य चियाबारी झैँ आकर्षक, हरियाली र मनमोहक छ चिलिमकोट पनि। एकातर्फ केही उठेको थुम्को, अर्कोतर्फ समथल भूमि, तल झापाभन्दा थोरै शीतल पनि। निकै आनन्दमय स्थल पक्का पनि छ यहाँ। परको माई खोला, सानीमा हाइड्रो, वारी धानबारी, यताका घरहरूलाई धुरा बनिँदो रहेछ। धुराहरूभन्दा यतातर्फ ठुलो गरी फैलिएको चिलिमकोट बगान। गरुवा या शुक्रबारे बजार कटेर अलिक अगाडि आएपछि यो ठुलो क्षेत्रमा फैलिएको चिया बगान देख्न सकिन्छ। यसलाई चाहिँ भनिन्छ चिलिमकोट चिया बगान। धेरै पुरानो इतिहास भएको चिलिमकोट चिया बगान आफैमा एउटा सुन्दर स्थान पनि हो र चिलिमकोटसँगै चाहिँ सटेर रहेको घर बस्तीहरू जसलाई धुरा भनिन्छ। पहिले चाहिँ चिलिमकोट यो चिया बगानले नै प्रदान गरेको चाहिँ घरहरू, टहराहरू भएको एउटा गाउँ नै छ। यो गाउँमा धेरैजनाको बसोबास छ जो चाहिँ यही चिया बगानमा आश्रित हुनुहुन्छ। उहाँहरूले धेरै पहिलेदेखि चाहिँ यो चिया बगानमा काम गरिआएको अवस्था छ र अहिले पनि
यद्यपि उहाँहरू यो चिया बगानमै काम गरिरहेको पनि हामीले बुझेका छौँ। अब हामी यो चिलिमकोट चिया बगान क्षेत्रहरू घुम्नेछौँ, यहाँको सुन्दर दृश्यहरू हेर्नेछौँ र यहाँको स्थानीयसँग केही गफगाफ पनि गर्नेछौँ। चिया बगान स्थापना गर्न 2041 साल ताका मजदुरहरूको आवश्यकता पर्यो। सो बखत झापाबाट यहीँ बसेर काम गर्न मानिसहरू ल्याइयो। झाडी जङ्गलयुक्त यो स्थान फडानी भयो, चियाको खेती सुरु भयो। उक्त बखत 10 रुपैयाँ प्रतिदिनका हिसाबले रोज दिन पनि थालियो। 1000 हेक्टर करिब क्षेत्रफलमा चिया रोपनी भयो। झापाबाट इलाम आयो। म 41 सालमा यहाँ आयो, नयाँ बगान खोलेको थियो। यो जङ्गलहरू फाडेर सफाइ गरियो, रोपन गरियो, बस्दै गयो। अब आजसम्म यहाँसम्म ल्याइयो भनौँ न। यसलाई भलाइ टार पनि भन्छ र चिलिमकोट बगान भनेर धुरा भनेर पनि चिनिन्छ। मैले यो बगानमा काम गर्दा 10 रुपियाँ रोजदेखि काममा गरेको म। चिलिमकोट बगानकै छेउमा श्रमिकहरूलाई बस्ने हेतु घर दियो, जसलाई धुरा भनिन्छ। 100औं सङ्ख्यामा रहेका धुराहरू सुधारेर श्रमिकहरूले बस्न योग्य घर बनाए। काम गर्दै जाँदा सञ्चय कोष कट्टी गर्दै गइयो। थोरै पुँजी त बन्यो, तर सञ्चय कोष लिनलाई भने शर्त राखियो। उहाँहरूको भनाइ के छ भने, अर्को के भन्नुहुन्छ भने यो जग्गा छोड अनि हाम्रो जुन सञ्चय कोष काटिएको हुन्छ त्यो पैसाहरू दिन्छु, घर जग्गा जमिन बुझा अनि पैसा दिन्छु भन्छ। अनि त्यो हामीलाई समस्या छ। हामी चाहिँ के भन्छौँ भने हामी त अब बालबच्चा 9-10 रुपियाँदेखि रोजदेखि मैले काम गरेर आएँ भने आजको दिन आएर म 55-60 रुपियाँ पुगिसकेपछि मेरो जिन्दगी त्यहीँ गयो नि त। अब म निस्केर कहाँ जाने त? अब त्यो घर छोडिसकेपछि त मसँग त पैसा पनि त छैन। हामी यो गाउँमा बसिसके भए हामी यो गाउँलाई हामी छोडेर त जानु सक्दैनौँ। एक हामी त माया छ, हामीले यो चिया बुट्टासँग माया छ। हामीले रोपेको चियाको यो हिजोको दिन जङ्गल थियो, जङ्गललाई फाडफुड गरेर सफा गरेर आजको दिन यहाँसम्म ल्याइयो। अब यो चियाको बुट्टालाई कसैले एउटा हाँगा भाँच्यो, कसैले आएर बसेर कसैले फोटो खिच्दा पनि हामीलाई हाम्रो बच्चाहरूलाई कुटे जतिको हाम्रो छाती दुख्छ, त्यति माया छ हामीलाई। कसैले गाई बस्तु चरायो भने गाई बस्तु नचराओ, यो हामीलाई पाल्ने हाम्रो भाँडा हो। हामीलाई हाम्रो कृषि खेती तपाईँहरू धान फलाए जस्तै हो, तर यो नगरिदिनु होला भनेर हामी यो कुराहरूलाई अगाडि सार्छौँ, गरिरहेका छौँ र माया गरिरहेका छौँ। अब आजको पिँढीले नगर्ला अलग कुरा हो, तर हामीलाई सिर्जना गरेका छौँ, त्यसले गर्दा हामीलाई धेरै माया लाग्छ यसको र यो प्रति हामी छोडेर जानु त सक्दैनौँ। बरु हामीलाई सरकारले अब उठाउनै चाहे, कम्पनीले उठाउन चाहेर हामीले बरु यहीँ लास तेर्साइदिए मारिदियो भने केही फरक पर्दैन। हामी चाहिँ कहाँ जान्छौँ? जानु त छैन, हामीसँग केही त छैन। हामी सबै प्राय चियाबारीमा रमाउने गर्छौँ, घुम्छौँ, खेल्छौँ, तर चियाबारीले लुकाएको पीडासँग भने बेखबर हुन्छौँ। चिया श्रमिकका कथाहरू सुन्दा अप्ठ्यारो महसुस भयो। आशा गरौँ सकारात्मक निकास पक्का निस्कनेछ यहाँबाट। हामी गरुवाको शुक्रबारे बजारबाट पहिले सिधै अगाडि शीतली बजार हुँदै माथि चिलिमकोट चिया बगान पुग्यौँ, त्यहाँ घुम्यौँ र फर्किएर फेरि यो शुक्रबारे बजार छेउमै आयौँ। यहाँको पुलबाट चाहिँ फेरि हामी भित्र छिर्न सक्छौँ, जुन बाटोले चाहिँ हामीलाई चेप्टी हुँदै भतभतै भन्ने गाउँहरू पुर्याउन सक्छ। अत्यन्त सुन्दर स्थानहरू छ। हामी त्यहाँको गाउँ बस्ती र माई नदी साथसाथै त्यसको तटीय क्षेत्रको सुन्दरता देखाउने प्रयास गर्दैछौँ। शुक्रबारे बजार छेउबाट हामी चेप्टी गाउँतर्फ भित्र छिर्यौँ। यहाँभित्रको गाउँहरू रमणीय छन् रे। हामी चेप्टी, दुङदुङे र भतभतै गाउँ घुम्ने योजनामा छौँ। केही भित्र छिर्न साथ ग्रामीण भेग सुरु भयो। पुराना घरहरू आकर्षक देखिन्छन्, काठको बेरा, टिनका छाना प्राय घरका। हामी दुईजना मोटरसाइकलमै हुइकिँदै, दिनको समय केही गर्मी छ। ग्राभल सडक छ, छेउमा काठका घरहरू प्रशस्त छन्। हामीले चेप्टी गाउँ प्रवेश गरिसक्यौँ। दिनको गर्मीले प्यास बढायो। यतै कतै पसल देखिएन, धारा पनि छैनन्। कुनै घर छिरेरै पानी माग्ने भयौँ। यो घरमा पानी मागेर पिउन हामी रोक्यौँ। घरमा पानी रहेनछ। आमा पानी लिन कुवामा जानुभएको रहेछ। नयाँ तथ्य बुझियो, सम्पूर्ण गाउँमा खानेपानी सेवा छैन। कुवाको भर रहेछ। हामी कुवातर्फ बढ्यौँ। निकै तलै पो रहेछ त कुवा त। यसो गरेर यो बाटो गएर खै बाँसघारी छिचोल्दै निकै तल झरियो। यहीँ अघि कतै कुवा हुनुपर्ने हो। यहाँ रहेछ कुवा। हामीले पानी मागेको घरको आमा यहीँ पानी भर्नुहुँदै पनि रहेछ।
यो 12 मास चाहिँ आउँदैन पानी नि हुँदैन नि पछि सुकिहाल्छ। चैत वर्षमा त पुरा धुलो यो त जरुवा पो रहेछ त अहिले त एकछिन मात्रै हो भनेपछि त सबै सुकिहाल्छ यता आउने पुरै धुलो उडिराखेको हुन्छ अनि अलिअलि जम्मा हुन्छ त्यही भएर लगो फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर। यही कुवा छेउबाट लगेको पाइप चाहिँ स्कुलको निम्ति रे, नत्र गाउँमा कतै धाराबाट पानी नआउँदो रहेछ। सयौँ घरधुरीहरू यसै गरी कुवाको पानी भर्नुपर्ने बाध्यता रहेछ। बर्खा मास त ठिकै हो, हिउँदमा त पानीको ठुलो हाहाकार हुन्छ रे। कुवा सुकिहाल्छ के अनि त्यतिखेर चाहिँ कहाँको पानी खानु यो कुवा सुकेपछि उता खोला खोला धेरै टाढा पुग्नुपर्छ खोलामा कुवा बनाए खाएँ बाढिया गरेर त फेरि यहाँ रसाउँछ फेरि यहाँ पनि बनायो फेरि खाऊ त्यस्तै बर्सात पराउनु त यहाँ पनि हुन्छ नि फेरि। कति घरलाई छ हो यो समस्या सबै यहाँ चेप्टी सबै एउटालाई पनि होइन जम्मैलाई यस्तै। ए बर्खामा बाढी आएर भत्काउँछ, हिउँदोमा सुक्छ, समस्या त जतिखेर पनि रहेछ है। जहिले पनि समस्या यो ट्याङ्कीको चाहिँ सुक्दैन स्कुलले लगेको हो सुक्छ नि स्कुलमा लगेको सुक्दैन। माई नगरपालिकामा पर्ने चेप्टी गाउँ माई नदीकै किनारमा अवस्थित सुन्दर स्थान हो। दुईतर्फबाट जङ्गलले छोपेको, दुवैतर्फबाट खोलाले चेपेको, मध्यमा लामो भूभागमा चेप्टिएको स्थान भएकोले ठाउँको नाम चेप्टी रहन गएको मान्छन् स्थानीय। विक्रम सम्वत 2030 को दशकताका 5-10 घरहरू भएको चेप्टी गाउँमा हाल 100औं घरहरू थपिसकेको अवस्था छ। सुरुमा हामी यहाँ बसोबास गर्दाखेरि 10 घर थियो, त्यस पछाडि बढ्दै बढ्दै गयो। अब आफ्नै छोरा नातिहरू छुट्टिँदै घरधुरी बढ्यो होइन, अनि त्यस पछाडि अब अरूबाट पनि यसो किनबेच हुँदै घरधुरी बढ्यो। त्यस्तो हुँदै गएर पहिलेको यहाँ बजुहरूले भन्थे अब यताबाट पनि जङ्गलले चेपेको, यताबाट पनि जङ्गलले चेपेको, दुईतिरबाट खोलाले चेपेको, त्यसले गर्दा चेप्टी भनेर नामाकरण गरेको रहेछ चेपिएको गाउँ। चेप्टी गाउँका प्राय घरहरूमा आकाशे पानी थापेको यो घरेलु पद्धति देख्न सकिन्छ। बलेसीको पानी पाइप मार्फत ट्याङ्कीमा जान्छ। पानी पर्दा त प्रभावकारी नै हुन्छ, तर यो दीर्घकालीन समाधान त पक्कै होइन। तहगत उचाइमा बसेका गाउँहरूको मुख्य पानीको स्रोत नै कुवा हो। धेरै घरहरू यसैमा निर्भर छन्। कुवाको पानी गाग्रो र बोतलमा भर्ने र डोकोमा घर पुर्याउने। दिनको समयमा पनि व्यस्त रहने कुवामा बिहान त भिड नै लाग्छ। गाग्रोको भिड, थोरै पानी आउने स्रोत, कहिलेकाहीँ त कुवामै झगडाको स्थिति समेत आउने गर्छ रे। सेफ्टीमा पहिले भन्दा अब धेरै सुधार हुँदैछ। यातायातको सुविधा भयो, अब विद्यालयको सुविधा भयो। मात्र यहाँ धेरै समस्या भनेको खानेपानी र सिँचाइको। यति दुईटा कुरा यो ठाउँमा भइदिएदेखि यो ठाउँको अहिलेको भएका बसोबासोको मान्छेहरूले अहिले आपूर्ति त यस्तै अब डोकोमा बोक्यो ल्यायो खायो, आधी घन्टै लाग्छ नि। यो तल्लो गाउँ त अब यो कुवामा आउँछन् अनि आधी घन्टै लाग्छ नि। अनि त्यही पनि अब यी गाग्रो अब धाराको मुहान देखिहाल्नुभयो यहाँ कुवाको, त्यो कुवामा अब गाग्रो लाइन लाग्छ, पालै झगडा हुने त्यही हो। अब यहाँ झगडा पनि भएको थियो पहिले तँ भर्ने म भर्ने भन्ने कुरा उनीहरूको कुरा हुँदै अब आफू पानी अब अझै त्यहाँ अलिकति देख्नुभयो, अलिक पछाडि आउनुभयो भने त्यो पनि हुँदैन। एक बटुकी भन्दा पानी आउँदैन त्यो कुवामा। अनि त्यस्तो अवस्थामा त गाग्रो त लाइन लाउनु पर्यो। त्यो अवस्थामा चाहिँ उनीहरूको अब अलिक झगडा भएको त्यही हो। नजिकैबाट माई नदी बगेर जान्छ, तर गाउँमा पानी आइपुग्दैन। खानेपानी र सिँचाइमा पनि समस्या रहेछ गाउँमा। अत्यन्तै आवश्यकीय सुविधा हो खानेपानी र आधारभूत पनि। वर्तमान अवस्थामा खानेपानी सुविधै नहुनु दुःखद कुरा पनि हो। विकल्पको खोजीमा कतै बसाइ नै सर्नुपर्ने हो कि भन्ने दुखेसो राख्छन् स्थानीयवासी। यही तरिकाले अब सरकारले नहेरिदिएपछि सहर त हेर्नै पर्यो कि अब कहाँ सुविधा छ त्यहाँ त हेर्नै पर्यो नि त, जानै पर्यो। त्यस्तो अवस्था पनि भइरहेछ यहाँ मान्छे। सिँचाइ पनि आउने ठाउँ छ, मुहान छ, तर योजना पर्दैन। चेप्टी गाउँ छिचोल्दै हामी दक्षिणतर्फ बढ्दैछौँ। निकै ठुलो क्षेत्रमा फैलिएको गाउँ रहेछ चेप्टी। हामी यतैबाट सोधीखोजी गरेर दुङदुङे र भतभते गाउँतर्फ बढ्नेछौँ।
यताको माई नदी, नदीको पूर्वतर्फ क्रमशः पातलिँदै गएर सकिन्छ गाउँहरू। गाउँकै सबैभन्दा पुछारमा पार्क रहेछ, चेप्टी पार्क। निकै प्रचलित पार्कको नाम त अर्कै होला, तर चेप्टी गाउँकै नामबाट पनि चेप्टी पार्क भनिँदो रहेछ यसलाई। यता रहेछ पार्क, निकै ठुलो भूगोल, धेरै लगानी गरेर आकर्षक बनाइएको यसै अनुमान गर्न सकिन्छ। पार्क खुलेपछि मानिसको चहलपहल बढ्यो। पार्ककै गेट नजिक होटल व्यवसाय गर्न छिमेकी जिल्लाबाट व्यवसायी आउनुभयो। उहाँ पनि गाउँमा खानेपानी सेवा नदेख्दा दङ्ग पर्नुभयो। यहाँ खानेपानीसम्म पनि मान्छेले पिउन सकेको अवस्था छैन। हामीले चाहिँ यहाँ अहिले बिहान हेर्ने भने हरेक डोकामा बोकेर खोलाका कुवा खनेर त्यहाँबाट डोकामा बदल भरेर डोकामा बोकेको पाइन्छ। यो चेप्टी भनेर चिनिन्छ, एउटा चेप्टो अथवा त्यो चेप्टिएको ठाउँ भनेर चिनिन्छ। यहाँका जनता वास्तवमा त्यस्तै चेप्टिएर बसेको अवस्था छ। त्यसले पनि यो राज्यमा पनि पुगोस्, कम्तीको खानेपानीको व्यवस्थापनमा सुधार बनोस्। र म आफू होटल व्यवसाय गर्दै गर्दा पनि अब होटलमा कस्तो पानी चाहिन्छ, के चाहिन्छ, पर्यटनभित्र आउनुहुने आगन्तुकहरू हुनुहुन्छ, उहाँहरूलाई पिउने पानी दिनसम्म हामीले नसकेको अवस्था छ। त्यसले गर्दा हामी बाध्य भएर मिनी वाटरै बेच्नुपर्ने बाध्यता छ। त्यसले पनि कम्तीको मिनी वाटर किनेर खान नसक्नेहरूलाई पनि यसो धारा भइदिएदेखि उहाँहरूले हातमुख धोएर यसो पानी पिउन सक्नुहुन्थ्यो भन्ने कुराहरू चाहिँ एकदम ठुलो आशा छ। हामी चेप्टी गाउँ घुम्दै चेप्टीको लगभग पुछारतर्फ आयौँ। यहाँभन्दा अगाडि चाहिँ पार्क रहेको अवस्था रहेछ, त्यो एउटा कृत्रिम पार्क हो। र यहीँ नजिकबाट चाहिँ एउटा झोलुङ्गे पुल बनिएको अवस्था छ। यो झोलुङ्गे पुलबाट चाहिँ हामी माई नदी तरेर पारीतर्फ रहेको भतभते भन्ने गाउँमा पुगेर त्यहाँको दृश्यहरू हेर्ने प्रयास गर्दैछौँ। हामी चेप्टी गाउँको फेदीबाट पारीतर्फ बढ्यौँ। माई नदीमा झोलुङ्गे पुल बनाइएको छ, मोटरसाइकल र मानिसहरू आउन जान सक्ने गरेको। निकै लामो रहेछ पुल। पुलको पारीतर्फ मानिसहरूको जमघट छ, सायद गाईबस्तु चराउने स्थानीयहरू हुनुहुन्छ उहाँ। हामी भतभते जाने बाटो आइएनछ। यताबाट त केही पर दुङदुङे गाउँ चाहिँ रहेछ। दुङदुङेकै स्थानीयहरूबाट फेरि पानीकै विषयमा दुखेसो सुनियो। खानेपानीको हाम्रो साह्रै बहुत दुःख छ। हामी बोकेर निकै टाढो पर्छ, जहिले बोक्नुपर्छ, तल खोल्सीबाट बोक्नुपर्छ। अब यस्तो अहिलेको प्याप्सी लिएको छ, गाख्री, यस्तै ड्रममुजी बोक्नु पर्यो नि हौ सर। अलिअलि पानीले हुँदैन, अब धेरै लाग्छ पानी मैलालाई फेरि। हामी पुलबाट फर्केर वारी आयौँ। चेप्टी गाउँकै करिब पुछारबाट अर्को मार्ग चाहिँ रहेछ भतभते गाउँतर्फको। हामी गाउँ बस्ती छिचोल्दै भतभतेतर्फ नै अघि बढ्यौँ। केही अघि बढेपछि अर्को पुल भेट्यो। यो पुल पारी चाहिँ भतभते गाउँ रहेछ। नदी पारी बिस्तारै गाउँघर भेटिँदै गयो। यो स्थान नै रहेछ भतभते। यता पनि उस्तै काठे घरहरू। भतभते भन्दा अझ पर कलकत्ते गाउँ अवस्थित रहेछ। भतभते निकै आकर्षक ठाउँ लाग्यो हामीलाई। प्राय काठको घर, टिनको छाना, निकै हरियाली पनि। माई नगरपालिका वार्ड नम्बर 8मा पर्ने माई नदी पारीको यो गाउँ भतभते एकदमै सुन्दर गाउँ। यो कति सुन्दर छ गाउँ भन्ने दृश्य त अब तपाईँले हेर्नुहुन्छ। म आफै अद्भुत छक्क परेँ। केही उचाइमा गएर हेर्दाखेरि त यहाँनिर एकदमै ठुलो क्षेत्रमा फैलिएको धानबारी, साथसाथै चाहिँ यहाँ खेतीयोग्य जमिनहरू, खोलाको दृश्यहरू एकदमै सुन्दर छ, साह्रै राम्रो छ। र यो गाउँ यस्तो अहिलेको अवस्थामा आइपुग्दाखेरि यो गाउँले धेरै चुनौतीहरू पनि खेप्यो। योभन्दा अगाडि धेरै कष्टप्रद जीवनयापन पनि थियो त्यहाँनिर त्यो बखतमा। तर अहिले धेरै कुरामा चाहिँ सहजता आएको छ। यहाँको वरिपरिको अन्य क्षेत्र चेप्टी, दुङदुङे सरह
समस्या छैन, खानेपानी यहाँ आइसकेको अवस्था छ, विद्युतको पनि सुविधा छ, मोटर बाटो आइसकेको छ, एक प्रकारले भन्दाखेरि सुविधाहरू लगभग यहाँनिर आइपुगेको अवस्था छ। तर पनि योभन्दा अगाडि चाहिँ खोला तर्नुपर्ने बाध्यताहरू, डुङ्गामा चाहिँ भएका दुर्घटनाहरू लगायतका चाहिँ धेरै नराम्रा खबरहरू अहिले चाहिँ सम्झनाको रूपमा चाहिँ सुन्न पाइन्छ। यद्यपि अहिले भने यो क्षेत्रलाई चाहिँ झोलुङ्गे पुलहरूले चाहिँ जोडिसकेको अवस्था छ। पहिले इलामका उच्च भेगबाट यो कम उचाइको स्थानमा आउँदा निकै गर्मी महसुस हुन्थ्यो रे। अत्याधिक गर्मीले भतभत पोलेपछि क्रमशः यो स्थानलाई भतभते भन्दै गइएको पाइयो। हाल भने यस स्थानको नाम नै भतभते कायम रहेको छ। यो भतभते भन्नुको कारण चाहिँ अब मलाई चाहिँ बुवाले भनेको उसले गर्दाखेरि चाहिँ जस्तो अब यहाँ चाहिँ अलि बढी नै गर्मी हुने, अनि अब जस्तो अब यहाँ चाहिँ अब अहिले चाहिँ अब धेरै अब घरहरू यतात्यता भएर जनघनत्व भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब बाली बिरुवा पनि अब लगाइरहने भएकोले गर्दाखेरि अहिले चाहिँ अब राम्रै छ। र त्यतिखेरको अवस्थामा चाहिँ अब के थियो र भने अब यी बुढाहरू सबै अब शिकार खेल्न जाने, माछा मार्न जाने, बाली बिरुवा नलाउने, अब त्यसले गर्दाखेरि पनि यो चाहिँ नाङ्गो एउटा मरुभूमि जस्तो देखिएको गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अब गर्मी बढी हुने कारण थियो अरे। भतभते एक कुमाल गाउँ हो। यहाँ अधिकांश कुमाल जातिकै बसोबास रहेको छ। धेरै पहिले शङ्खसभाको तुमलिङटारबाट कुमालहरू यहाँ आएर बसेको बुझियो। परम्परागत पेसा माटोको भाँडा बनाउने कुमालहरू हाल भने अन्य पेसामै सरिक रहेको बुझिन्छ। मूल पेसा कृषि र प्राय घरबाट वैदेशिक रोजगारमा जाने क्रम चलेकै छ। अहिले त खेतीपाती नै हो। उहाँहरूको चाहिँ पुर्खौली पेसा चाहिँ अब यो हन्डी बनाउने अरे, गाग्रो बनाउने अरे भन्थे। तर यहाँ चाहिँ एक दुईजनाले चाहिँ अब पारा त ल्याउँदो रहेछन्, तर उनीहरूले अब सबैजना किसान भएकोले गर्दाखेरि उनीहरूले पनि अब त्यो पेसा छोडेर अहिले चाहिँ अब खेती किसानमै छन् भनौँ न उनीहरू। हाल भतभतेमा मोटर पुग्छ, नदी तर्ने झोलुङ्गे पुल प्रशस्त छ। तर विगतमा पुल नहुँदा जोखिम मोलेर खोला तरिन्थ्यो। यसरी तर्दा दुर्घटना भएको नमिठो विगत सम्झँदै स्थानीयवासी 72-75 होला। अब त्यहाँ चाहिँ डुङ्गा पनि अब यसरी भाँसिएर वेट बढी भएर भाँसिएर 12जना चाहिँ अब हामीले थाहा पाएको चाहिँ 12जना मान्छे चाहिँ अब निधन भए भनौँ न। अब त्यस पछाडिदेखि चाहिँ अब यता अब पुल भयो, बाटोघाटो भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब त्यस्तो घटना भएको छैन। पोहोरको सालदेखि त अब घर घरमै गाडीहरू राख्न थाले। बसहरू यहाँबाट 2टा चल्छन्, ट्याक्सीहरू यहाँ 2टा चल्छन्। नजिकैको चेप्टी र दुङदुङे गाउँमा झैँ यो भतभतेमा भने खानेपानीको समस्या छैन। घर घरमा धारा पुगेकै छ। हिउँदमा कम, बर्खामा त 24 घन्टा पानी आउँछ भतभतेमा। अहिले घर घरमा हाम्रो मजाले पुग्छ, 24 घन्टा आउँछ। त यो हिउँदो लागेपछि चाहिँ अब अलिकति अब 10-11 बजीसम्म नुहाइधुवाइ गर्न दिने, अनि 3 बजीदेखि फेरि खोलिदिने गर्छौँ। अहिले त अब 24 घन्टा आइरहेछ। भतभते गाउँको मुख्य पेसा खेती कृषि नै हो। गाउँ छेउमै प्रशस्त खेतीयोग्य जमिन छ। यहाँ धान, मकै, तोरी, कोदो लगायतका बाली उब्जाइन्छ। रसिलो ठाउँ, नजिकै नदी र पानीको मूल प्रशस्त भएकोले सिँचाइमा पनि समस्या रहँदैन। वरिपरिबाट डाँडाहरूले ढाकेको माईको उपत्यकामा बसेको भतभते अति मनमोहक पनि लाग्छ। कृषिमा यहाँ चाहिँ मुख्य पेसा भनेकै नि खेती नै हुन्। अनि अब अहिले त अब सबैजना घरबाट एक-एकजना वैदेशिक रोजगारको लागि गइरहेछन् होइन। कतिले त अब सुधारेको पनि छन्, कतिले त अब बिगारेको पनि छन्। र मुख्य पेसा चाहिँ भन्नु पर्दाखेरि चाहिँ हाम्रो यहाँ खेती नै हो। खेतीमा के उब्जाउने? हाम्रो यहाँ अब यो तोरी हान्नुलाई हामीले ठिक गरेका छौँ। अब यो तोरी हानिसकेपछि फेरि मकै हान्छौँ। अनि अब कोदो रोप्नेले कोदो रोप्छन्, नरोप्नेले अब मकै हान्छन्। अनि मकै पाकिसकेपछि फेरि तोरी हान्ने हो। अनि अब उही अब जुन अघि देखियो टार छ, त्यो टारमा धान खेती छ। यहाँ अब अन्त्या गर्नेहरूले पनि पाउँछन् उनीहरूले। अब त्यसरी नै मुख्य पेसा भनेको चाहिँ हाम्रो खेती नै छ। तर मुख्य बाली चाहिँ भनेको मकै र धान। सिँचाइको छैन। अब यो अहिले बर्खाभरि त अब यो भित्तैभरि पानी पलाउँछन्। अब त्यसले गर्दाखेरि हामीलाई पानीको आवश्यक पर्दैन।
यो एउटा कञ्चन गाउँ हो, सबै थोक प्राकृतिक, निकै सुन्दर छ गाउँ। तर गाउँमा पर्यटक भने घुम्नैका निम्ति भनेर पुग्दैनन्। गाउँमा विद्युत पुगेको छ, मोटर सडक, खानेपानी र सञ्चारले सुविधा दिएकै छ। भर्खरै घर घरमा इन्टरनेट सुविधा राख्न पनि सुरु भएको छ। एक प्रकारले यो पुस्ताले पाउने जति सुविधा पाइसकेको मत राख्नुहुन्छ स्थानीयवासी। मेन भनेको बिजुली रहेछ, बिजुली पनि आएकै छन् होइन। अब उसको लागि अब जस्तो अब वाइफाई राख्ने कसैलाई इच्छा हुने मान्छेले ल्याएर पनि अब राख्न पनि पाइरहेछन्। अब अहिले त भनौँ न, अब हामीले जाँदा त अब लगभग हाम्रो पालामा त यति नै होला जस्तो लागिरहेछ अब। गाउँको परिवेश शान्त छ, स्थानीयहरू एकजुट हुन्छन्। गाउँमा मर्दा पर्दा डटेर साथ दिन्छन्। गाउँभरिमा सबै एक आपसमा परिचित हुन्छन्। कतै कसैलाई सहयोग आवश्यक परे एक ढिक्का भइहाल्छन्। सहरमा यसको विपरीत सामाजिकपनामा कमी हुनाले गाउँ नै ठिक लाग्ने मत राख्छन् गाउँवासी। होइन, मलाई सहर अब मनै गर्दा त बिर्तामठैतिर गएर बस्नु त अब किन सकिन्छ अहिले पनि। तर मलाई चाहिँ किनभने सहरभन्दा गाउँै ठिक लाग्छ। किन लाग्छ त भन्दाखेरि अब एउटा घर, मेरो घरमा कहीँ घटना भयो भनेदेखि एकछिन साथीभाइ आउँछ, हो मेरो अब तपाईँ पनि मेरो साथी नै हो, शेरबहादुर दाइकोमा त यस्तो घटना भएको छ, जाउँ भन्नुहुन्छ, एक दिन आउनुहुन्छ। तर यहाँ घर गाउँमा भन्नुहुन्छ ऊ त्यहाँ अब मान्छे कमजोरी नै हुन्, तर त्यहाँ भनेको अब 10 दिन उहाँहरूको जातिले चाहिँ 10 दिन बार्नुहुन्छ होइन। अब त्यो 10 दिन बारुन्जेल अब यहाँको लोकल केटाहरू जम्मै गएर बस्छन्। अब मेरै भाइ उर्लाहारीमा हुनुहुन्छ, अब ती बढेमा खस्दाखेरि बस्दाखेरि ती हामी दाजुभाइ मात्रै भेला भयौँ, किनभने ओरतिर परतिर कोही साथी आएन। अनि त्यतिखेर मलाई कस्तो लाग्यो भनेदेखि गाउँ हुनु हो भने त सबैजना आउँछ, हेट फलानालाई यस्तो परेछ, त्यहाँ जाउँ बेलुकी सकौँ, यसो हाया हुया गरौँ भन्ने हुन्छ नि। तर त्यहाँ त्यस्तो हुँदैन भनेर अनि मलाई चाहिँ अहिलेसम्म पनि बरु बिर्तामठ बस्नु सट्टा बरु उता शीतलमा गएर बस्दाखेरि पनि अलि आनन्द आउँछ। किन केही परे आइला भने त यता गाउँको केटाहरू त्यहाँ त पुग्न सक्छ नि त। गाउँमा सब थोक छ, गुनासो एक मात्र, धार्मिक आस्थाका निम्ति गुम्बा छैन। धार्मिक क्रियाका निम्ति केही टाढै पुग्नुपर्ने हुन्छ। एउटा गुम्बा भइदिए सहज हुने मत राख्नुहुन्छ बुवा शेरबहादुर थापा मगर। अब यहाँ हाम्रो मठ मन्दिरहरू चाहिँ अब छैनन्। अब जसले अब आफ्नो धर्ममा आस्था राख्नेहरूको अहिले अब अलिअलि अब गुम्बाहरू अब के अरे चर्चहरू बनाएका छन्। गुम्बाहरू अहिले भर्खर बनिँदैछ। अब हिजो अलि जनसङ्ख्या पनि थोरै भएको कारणले पनि होला। अब यहाँ अब हामीले पनि अब साँच्चै भनौँ अब हाम्रो जाति अलिक जाति अलि धेर हुनु हो भनेदेखि हामीले पनि गुम्बा बनाउनु पर्ने हुन्छ। तर अब त्यो चाहिँ अब हाम्रो सङ्ख्या अलिक कमी भएको कारणले पनि हामीले त्यसो गरेका छौँ। अब कहीँ जानु पर्यो, अब केही कार्य भयो भनेदेखि अब तल माइदारै झरिन्छ गुम्बामा। दर्शकबिन, आशा छ भिडियो यहाँहरूलाई राम्रै लाग्यो होला। अर्को भागमा नयाँ स्थान लिएर आउने नै छौँ। तबसम्मका निम्ति सम्पूर्ण टिमसहित म सचिन नेउपा नै बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद, नमस्कार। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर।